हजारौं छन् नदी नाला, त्यसमा सर्वश्रेष्ठ मानिन्छ बागमती। बागमतीमा स्नान गरेर ब्रह्मलोक पुगिन्छ भन्ने विश्वास जनमानसमा रहिआएको छ। पवित्र छ, निश्चल छ, आस्थाको प्रतीक छ बागमती। पानी मात्र होइन, केवल नदी होइन, ब्रह्म रस हुन् बागमती। बागमतीको कथा सुन्दा, सम्झिँदा सपना जस्तो लाग्न सक्छ, तर यो सपना होइन, वास्तविकता हो। कुनै बेला बागमती कलकलाउँदै बगेकी हुन्, जुन कथा जस्तो लाग्छ। त्यो कथा कतिखेर बागमतीको व्यथामा परिणत भयो पत्तै पाइएन। कुनै बेला श्रद्धाले पिइन्थ्यो बागमतीको जल, त्यही बागमती हेर्दा हेर्दै बन्यो दुर्गन्धित ढल। पवित्र आस्थाको केन्द्र बागमतीको उत्पत्ति पानीको द्वार बागद्वारबाट भएको हो। बागमती नदीमा पानी होइन, ब्रह्मरस बगेको हो। त्यसैले ब्रह्मरस बागमती नामाकरण गरिएको छ। बागमती नदी धार्मिक र सांस्कृतिक महत्त्वसँग जोडिएको नेपालको एक सुन्दर नदी पनि हो। मानव विकास र बागमतीको सम्बन्ध वर्षौं पुरानो छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, जो चाहिँ मुख्य गरी बागमती नदी र यसका सहायक नदीहरूको संरक्षण गर्ने, यसमा करिडोर निर्माण गर्ने, वातावरण सुधार गर्ने, त्यसै गरी यसमा चाहिँ अब करिडोरमा चाहिँ हाम्रो मुख्य चाहिँ ट्रङ्क लाइन भन्छौँ हामी, मुख्य चाहिँ यसको ढल प्रणालीहरूको विकास गर्ने, त्यसलाई प्रशोधन गर्ने र शुद्ध पारेर त्यो पानीलाई चाहिँ हामीले प्रशोधन गरिसकेपछि नदीमा प्रवाह गर्ने, यसको मुख्य उद्देश्य हो। र यसले चाहिँ एउटा यहाँको सभ्यता, पानीसँग सम्बन्धित, नदीसँग सम्बन्धित सभ्यताको एउटा संरक्षण र विकास, यसको वातावरण संरक्षण गरिने यसको मुख्य उद्देश्य हो। बागमती नदी उत्तरतर्फ रहेको शिवपुरी पर्वतबाट उत्पत्ति भई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भएर काठमाडौँ वरिपरि बग्ने गरेको छ। बागमती उत्पत्ति भएको स्थानलाई बागद्वार भनिन्छ। शिवको मुखबाट उत्पत्ति भएकोले बागमतीलाई शिवगङ्गा र ब्रह्म सरस्वती पनि भन्ने चलन रहिआएको छ। बागमती सभ्यता पर्यटकीय सम्भावनाको खानी पनि हो। नेपालको परिवेशमा बागमतीसँग मानव सभ्यता जोडिएको छ। काठमाडौँ उपत्यका स्थित बागमती नदी प्रणालीलाई जीवन्त बनाई समग्र वातावरणीय विकास गर्ने उद्देश्य अनुरूप 2052 साल मङ्सिर 6 गते अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको गठन भएको थियो। काठमाडौँ उपत्यकाभित्र बागमती र अन्य सहायक नदीहरूलाई स्वच्छ, सफा र हराभरा बनाएर नदी किनारमा रहेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वका धरोहरहरूको जगेर्ना गर्नु यस समितिको उद्देश्य रहेको छ। समितिले बागमती नदीको किनारमा बहाव क्षेत्र कायम हुने गरी पूर्वाधार निर्माणका कार्यहरू गर्दै आएको छ, जस्तै ढल निर्माण, सडक निर्माण, हरित क्षेत्र निर्माण, तटबन्ध निर्माण तथा चेक ड्याम निर्माण एवं ढल प्रशोधन केन्द्र निर्माणको साथै सचेतनामूलक कार्यक्रमको माध्यमबाट आम सरोकारवालाहरूमा नदीको बढ्दो प्रदूषणप्रति चासो र चिन्ता जगाउँदै आएको छ। सुन्दरी जलदेखि सुन्दरी घाट चोभारसम्म बागमतीको लम्बाइ 28.5 किलोमिटर उपत्यकाभित्र रहेको छ। समितिले गोकर्ण, गुहेश्वरी, सुन्दरी जल, तिलगङ्गा, मनहरा र मनहरा दोभान, सुन्दरी घाट चोभार गरी 4 खण्डमा विभाजन गरेर बागमतीलाई पुनर्जीवित गर्ने काम गरिआएको छ। बागमती नदीको विभिन्न खण्ड गरी हालसम्म 21 वटा उद्यान पार्क बनाउने कार्य भइरहेको छ, जसमध्ये 8 वटा पार्क सञ्चालनमा आइसकेको छ। बागमती नदीको पनि ब्युटिफिकेसनको काममा हामीले एसियाली विकास ब्याङ्कको सहयोगबाट विगतमा काम सुरु गऱ्यौँ। यहाँको स्थानीय बासिन्दाहरूको गुनासो, उहाँहरूको स्थानीय हाम्रो चाहिँ स्थानीय नगरपालिकाहरू भनौँ, स्थानीय सरकार, स्थानीय तहको चाहिँ रिक्वेस्ट, उहाँहरूले काम अहिलेलाई रोकिदिनुहोस् भन्नुभयो। उहाँहरूको केही इस्युहरू थियो, जग्गाको मुआवजा सम्बन्धमा जुन चाहिँ उहाँहरूको कम्प्लेन थियो, त्यो कम्प्लेनहरूलाई सुन्ने हिसाबले हामीले काम
रोक्नुपर्ने अवस्था आयो र त्यो काम अहिले रोकिएको अवस्था छ। फोहोर पानी प्रशोधन केन्द्र, तटबन्ध, कोरिडोर तथा हरित क्षेत्र निर्माण गर्ने कार्य भइरहेको छ। बागमती र यसका सहायक नदीहरूलाई स्वच्छ, सफा, प्रदूषण मुक्त बनाउने र नदी क्षेत्र वरपरको फोहोर हटाउने, नदी क्षेत्रमा फोहोर फाल्न निरुत्साहित गरी नदी क्षेत्र वरिपरिको प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरू एवं सामाजिक सभ्यताको संरक्षण र सम्वर्धन गरी काठमाडौँ उपत्यकाको पहिचानलाई कायम राख्ने गरी हाम्रो बागमती राम्रो बागमती बनाउन बागमती नदी सरसफाई तथा संरक्षण अभियान सुरु गरिएको छ। सीमित सरकारी निकायको सक्रियतामा सञ्चालन हुँदै आएको बागमती सफाई अभियानमा आज आएर विभिन्न सङ्घ संस्था एवं स्वयंसेवीहरू तदारुकताका साथ जुडेका छन्। उपत्यकाभित्र विष्णुमती, मनहरा, धोबीखोला, नक्खु खोला तथा उपत्यका बाहिर विभिन्न स्थानहरूमा सरसफाई अभियान सञ्चालनमा रहेको छ। हालसम्म गोकर्ण, गुहेश्वरी, तिलगङ्गा, शङ्खमूल, मनहरा दोभानसम्मको नदी क्षेत्र पुरै ढलमुक्त भएको छ। बागमती नदीको हाम्रो कार्यक्षेत्र सुन्दरी जलबाट कटुवाल दहसम्म रहेको छ। यद्यपि निर्माण कामहरू सुन्दरी जलबाट चोभारसम्म चाहिँ भइरहेको अवस्था हो। यसरी हेर्दा हाम्रो चोभारसम्म, सुन्दरी जलबाट चोभारसम्म दुवैतर्फ कोरिडोर निर्माणको काम करिब करिब 41 किलोमिटर सम्पन्न भएको छ भने 11 किलोमिटर जति बाँकी रहेको अवस्था छ। बागमती नदी उच्च धार्मिक तथा सांस्कृतिक मूल्य मान्यता बोकेको एक महत्त्वपूर्ण र प्रमुख नदी हो। बागमती नदीका अन्य 7वटा सहायक नदीहरूमा मनोहरा, हनुमन्ते, कोटकु, विष्णुमती, इन्द्रमती, रुद्रमती र नक्खु खोला हुन्। काठमाडौँ उपत्यकाका धेरैजसो महत्त्वपूर्ण मन्दिर, घाट र पवित्र स्थलहरू यिनै नदीको किनारमा अवस्थित रहेको पाइन्छ। काठमाडौँ उपत्यकाभित्रको बढ्दो जनसङ्ख्या अर्थात् सहरीकरण एवं औद्योगिकरण तथा उपत्यकावासीको आधुनिक जीवनशैलीले गर्दा बागमती नदीको प्रारूप नै फेरिएको छ। वातावरणीय तथा पर्यावरणीय पक्षलाई निकै नराम्रोसँग प्रभावित पारेको छ, जसले गर्दा नदीमा पानीको सतह घट्नु, अनाधिकृत नदीको बालुवा दोहन गर्नु, छेउछाउको क्षेत्र अतिक्रमण हुनु, अव्यवस्थित बसोबास, ढल सिधै बागमतीमा विसर्जन गर्नु जस्ता समस्याहरूले नदीको समग्र वातावरणलाई नकारात्मक तवरले असर पारेको छ। सांस्कृतिक, धार्मिक, प्राकृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्व बोकेको बागमती नदीमा बढ्दो प्रदूषणले गर्दा काठमाडौँ उपत्यकाको प्रारूप नै कुरूप बन्दै गएको अवस्था छ। परिणामस्वरूप काठमाडौँ उपत्यका एउटा फोहोर, अव्यवस्थित एवं निकृष्ट सहरको रूपमा स्थापित हुँदै आएको छ। बागमती नदीमा पूर्वाधार निर्माणको कार्यले तीव्रता लिएको छ। छिटै बागमती नदी आफ्नो पुरानै स्थितिमा फर्कदैछ। वर्षाको पानी सङ्कलन गरेर सुक्खा मौसममा बागमतीको बहाव बढाउन जलाशय निर्माण कार्य भइरहेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा विभिन्न आयोजनाहरू सञ्चालनमा ल्याइएको छ। एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा सुन्दरी जलदेखि तिलगङ्गासम्म नदीको दायाँ बायाँ बाटो खोल्ने, ढल बिछ्याउने र हरित क्षेत्र निर्माण गर्ने कार्य हुँदैछ भने अर्कोतर्फ नेपाल सरकारको यससँग सम्बन्धित विभिन्न कार्यहरूको थालनी भएको छ। 24 मिटर उचाइको जलाशय निर्माण एवं 51 मिटर उचाइको ड्याम अध्ययन अनुसन्धान भइरहेको छ। बागमती अतिक्रमणमा परेको सर्वविदितै छ। यस सन्दर्भमा दूरदर्शी हिसाबको व्यवस्थापन गर्ने योजना रहेको छ र धेरै विकास निर्माणका कार्यहरू भइसकेका पनि छन्।
जुन हामीले प्रत्यक्ष रूपले देख्न र महसुस पनि गर्न सक्छौँ। बागमती नदीको किनारामा रहेका अतिक्रमित जग्गाहरू, ती जग्गाहरूको संरक्षण गर्ने, सुरक्षा गर्ने, नदी किनारामा रहेका सम्पदाहरूको संरक्षण गर्ने, पुनर्निर्माण गर्ने, मर्मत सुधार गर्ने र सौन्दर्यीकरणको काम गर्ने। विक्रम सम्मत 2080 सालसम्म गोकर्णदेखि बल्खुसम्मको बागमती नदीको दायाँ बायाँ ढलको व्यवस्था हुनेछ। नदी नियन्त्रण तथा सडक निर्माण र अन्य पूर्वाधार बनाउने, सुन्दरी जलमा ध्याप ड्याम निर्माण गर्ने तथा नदी सौन्दर्यकरणको काम भइरहेको छ। बागमती नदी संरक्षण अभियानमा बागमती अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले कुनै कसर बाँकी राखेको छैन। पहिलो चरणमा गोकर्णदेखि गुहेश्वरीसम्मको 12 किलोमिटर नदी सुधार भइसकेको छ। मानवीय हस्तक्षेपले नदी सागुरिँदै गएको परिप्रेक्ष्यमा बागमती नदी र यसको सहायक नदीको विकास लगायत विभिन्न सांस्कृतिक सम्पदाको संरक्षणका लागि दीर्घकालीन सोचका साथ क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। करिब 50 किलोमिटर भन्दा बढी ढल निर्माणको कार्य सम्पन्न भइसकेको अवस्था छ। 14 किलोमिटर सडक निर्माण गरेर उक्त सडक सञ्चालनको अवस्थामा छ। सांस्कृतिक मूल्य मान्यता बोकेको बागमती र यसका शाखा नदीको संरक्षणमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति क्रियाशील भएकोले यस समितिप्रति जनअपेक्षा बढिरहेको छ। बागमती नदीमा ढल मिसिन नदिनका लागि खोलाको किनारमा ढल निर्माण हुँदै गरेको देख्न सकिन्छ। बागमती सरसफाई अभियान चलिरहेको छ। व्यापक सुधार पनि महसुस गर्न सकिन्छ। बागमती नदीको पानीको बहावले कुनै नोक्सानी नपुर्याओस् भनेर नदीको दुवै किनारमा तटबन्ध लगाउने कार्यले प्राथमिकता पाएको छ। विभिन्न ठाउँमा आवश्यक भए अनुरूप ढल प्रशोधन केन्द्रको स्थापना गरिएको छ। बौद्ध, जोरपाटी, दक्षिण ढोका, गोकर्ण, गुहेश्वरी र चाबाहिल लगायतका क्षेत्रको ढल सिधै ढल प्रशोधन केन्द्रमा लगी पानी शुद्ध बनाई बागमतीमा बगाउने गरिएको छ। नयाँ प्रविधिबाट ढल प्रशोधन प्लान्ट बनाउने कार्य द्रुत गतिमा भइरहेको छ। ढल प्रशोधन केन्द्रबाट ऊर्जा निकाल्ने योजना पनि रहेको छ। स्थानीय बासिन्दासँग हातेमालो गरी पार्क र मनोरञ्जन स्थल निर्माण कार्यले तीव्रता लिएको छ। समितिले पानीका स्रोतहरूको उन्नति र संरक्षण गरी नदीमा पानीको बहाव बढाउन विविध उपायहरूको अवलम्बन गरिरहेको देखिन्छ। यी अहिले बनेका पूर्वाधारहरूलाई संरक्षण विकास गर्ने ठुलो चुनौती छ, त्यसमा हामी जान्छौँ। र अहिले यतिखेर कुरा गर्ने हो भने हामीलाई सबभन्दा ठुलो समस्या भनेको बजेट। जुन हाम्रो स्कोप छ, जुन चाहिँ माग छ, जुन चाहिँ हाम्रो गर्नुपर्ने दायित्व छ, त्यो सबै चिजलाई विचार गर्दाखेरि हामीलाई जुन रकम अहिले चाहिँ प्राप्त छ त्यो रकम साह्रै नै न्यून छ। त्यसकारणले मैले चाहिँ अब नेपाल सरकारसँग हाम्रो आफ्नो क्षमता अनुसार उहाँहरूले पनि एलोकेट त गर्नुहुन्छ, तैपनि यसलाई अलिक बढी प्राथमिकता दिनुपर्ने एकतिर आवश्यकता छ। र यसै क्रममा दात्री निकायहरूबाट पनि अझ बढी सहयोग र यसमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ यो सहयोगको क्षेत्रमा भन्ने आश पनि गरेको छु। नदीमा पानीको गुणस्तर कायम गर्ने, नदी क्षेत्र खुला दिशा पिसाब मुक्त गरी समग्र सरसफाई गतिविधिलाई प्रवर्धन गर्ने, पानी र यसका स्रोत वरिपरि फोहोर फाल्ने क्रमलाई रोक्ने र जैविक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने काम अगाडि बढेको छ। बागमती सफाईमा आम जनताको सहभागिता रहनु अति आवश्यक छ। बागमती नदी फोहोर गर्नेलाई कडा कारवाही हुनै पर्छ। बागमती नदी हामी सबैको हो। त्यसकारण बागमती नदी सफाई महाअभियानमा सहभागी हुन मनैदेखि जरुरी छ। सम्पदा क्षेत्रको मर्मत सम्भार र जीर्णोद्धार गर्ने,
अस्तित्वमा रहेका सम्पदा र सांस्कृतिक गतिविधिका लागि पुनर्स्थापना योजना तयार पार्ने, नदी वरिपरिको क्षेत्रमा हरित मार्ग निर्माण गर्ने, नदीका दुवै किनारमा सडक र गोरेटो बाटो निर्माण गर्ने, सहरीकरणको प्रभावकारी व्यवस्थापन गरी नदीको दूषित पानीको समुचित व्यवस्थापन गरी नदीको पानीको गुणस्तर र परिणाममा सुधार ल्याउने, नदी क्षेत्रको जग्गा एवं यसको वरिपरिको सुन्दरताको रक्षा गर्ने, नदीको किनारमा रहेको अनाधिकृत र सुकुम्बासी बस्तीलाई नियन्त्रण र स्थानान्तरण गर्ने कार्य समितिले गर्दै आएको छ। आजको पुस्ताले विरासतमा पाएको यहाँको प्राचीन सभ्यताको संरक्षण कसरी गर्ने र एउटा सुन्दर काठमाडौँ उपत्यका आउँदो पुस्तालाई हस्तान्तरण कसरी गर्ने भन्ने आजको चुनौती हो। नागरिकको बानी र दैनिकीमा सानो सुधार गर्ने हो भने काठमाडौँ सभ्यतालाई जोगाउन र सुन्दर बनाउन टेवा पुग्नेछ। बागमतीलाई सफा, स्वच्छ र प्रदूषण मुक्त बनाउने जिम्मा सरकारको मात्र नभई हामी सबैको हो।